यो हो समाचारको साथमा BNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वारकु, ललितपुर। If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. नमस्कार, यो हो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मेडिकल सामग्री लिन वाइड बडी विमान भोलि चीनको गन्जाउ जाँदै, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू ल्याउने। प्रधानमन्त्री ओली अस्वस्थ भएपछि मनमोहन कार्डियो सेन्टरमा भर्ना, मुटुको चालमा गडबडी भएपछि समस्या। काठमाडौँमा लकडाउन उल्लङ्घन गर्ने 105 सवारी साधन प्रहरी नियन्त्रणमा, सवारी सञ्चालनमा ट्राफिक प्रहरीद्वारा कडाई। अमेरिका बन्यो कोरोना महामारीको नयाँ केन्द्र, चीन र इटलीमा भन्दा बढी संक्रमित, हालसम्म 83,000 बढीमा कोरोनाको संक्रमण। र कोरोना विरुद्ध लड्न क्रिकेटर सन्दीप लामिछानेद्वारा आर्थिक सहयोगको घोषणा, सक्दो सहयोग गर्न सबैमा अपिल। हामी बुझ्छौं एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ, त्यसैले हामीले ल्याएका छौं एउटा यस्तो सिमेन्ट जसले तपाईको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। हुम्शी सिमेन्ट, शक्तिको प्रतीक। Norvik International Hospital with highly equipped medical technology, along with best patient care, airport clinic with evacuation, highly qualified and experienced doctors. So, if you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. चमत्कारै चमत्कार, NIC एसिया मा अब सुपर चमत्कार। यो एउटा यस्तो बचत खाता जसले दिन्छ परिवारलाई सुरक्षाको छता। दुर्घटना घातक रोगको उपचार बिमा, असीमित सुविधा, खुसीको छैन सीमा। बचतमा उच्च ब्याज, सहुलियतमा कर्जा, फाइदा नै फाइदा छ, चौतर्फी यसको चर्चा। असीमित सुरक्षा, उच्च प्रतिफल र अतुलनीय सहजताका साथ NIC एसिया ब्याङ्कले ल्याएको छ न्यू सुपर चमत्कारिक बचत खाता, जसमा छ 3 चमत्कारिक बीमा योजनाको सुरक्षा, 2 चमत्कारिक कर्जा सम्बन्धी फाइदाहरू र 25 अन्य चमत्कारिक फाइदाहरू। NIC एसिया ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। NIC एसिया। BNB Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. BNB Hospital, Gwarku, Lalitpur. अब समाचार विस्तारमा। कोरोना भाइरस परीक्षण गर्ने किट र PPE लगायतका औषधिजन्य सामग्रीहरू लिन नेपाल वायु सेवा निगमको A332 वाइड बडी विमान चीनको गन्जाउ जाने भएको छ। विमानस्थल उच्च कार्यालय स्रोतका अनुसार भोलि नेपाल एयरलाइन्सको वाइड बडी विमान काठमाडौँबाट गन्जाउ जान लागेको हो। औषधिजन्य सामग्री लिनका लागि भोलि फ्लाइट नम्बर RNA 4171 को उडानमा चार्टर्ड विमान गन्जाउ जाने स्रोतले जनाएको छ। यसअघि चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीहरूलाई पनि नेपाल वायु सेवा निगमकै वाइड बडी जहाजले ल्याएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुटुको धड्कन बढ्ने समस्या देखिएपछि मनमोहन कार्डियो सेन्टरमा भर्ना गरिएको छ। डाक्टर अरुण सायमीका अनुसार प्रधानमन्त्रीलाई हिजो आकस्मिक मुटुको धड्कन बढेर राति 11:30मा शिक्षण अस्पतालको मनमोहन कार्डियो सेन्टरमा भर्ना गरिएको हो। धड्कन घटाउने औषधि दिएपछि हाल प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य भइसकेको हुनाले आजै डिस्चार्ज गर्न सकिने उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताउनुभयो। मृगौला प्रत्यारोपण गरेका बिरामीलाई मुटुमा आउने समस्या, हृदयघात र संक्रमण सबैभन्दा खतरानाक मानिने चिकित्सकहरूको भनाइ छ। कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको चौथो दिन बिहानैदेखि सडक सुनसान देखिएको छ। काठमाडौँ उपत्यकाका चोक चोकमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालित रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्न थालेपछि सरकारले थप कडाइका साथ लकडाउन कार्यान्वयनको रणनीति बनाएको छ। त्यसको लागि देशका केही ठाउँमा जनपद सशस्त्र प्रहरीसँगै नेपाली सेनाको टोली पनि परिचालित गरिएको छ। नेपाल प्रहरीले लकडाउनलाई थप कडाइका साथ लागू गर्न मातहतका निकायलाई निर्देशन दिएको छ, तर अति आवश्यक काममा सर्वसाधारणलाई बाहिर निस्कन भने दिइएको छ। काठमाडौँमा लकडाउन उल्लङ्घन गर्ने 105 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालयबाट पास नलिई चलाएका 98 वटा मोटरसाइकल र 7 वटा गाडी नियन्त्रणमा लिएको हो। लकडाउनको चौथो दिन आज पास बाहेक र अति आवश्यक बाहेकका सवारी सञ्चालनमा ट्राफिक प्रहरीले कडाई गरेको छ। सरकारले सबै नागरिकलाई घरभित्रै बस्न, भेटघाट बन्द गर्न र सडकमा ननिस्कन आग्रह गरेपछि काठमाडौँ लगायत मुख्य सहरहरू सुनसान देखिएका छन्। कतिपय ठाउँमा सरकारी निर्देशन उल्लङ्घन गरी नागरिकहरू घर बाहिर निस्कन थालेपछि आज शहरका भित्री सडकहरूमा समेत जनपद प्रहरी परिचालन गरिएको छ। अति आवश्यक पसलहरू खोल्न र भिड नहुने गरी उपभोक्तालाई सामान बिक्री गर्न सरकारले आग्रह गरेपछि खाद्यान्न, दूध, तरकारी लगायतका अति आवश्यक पसल भने खुला रहेका छन्। सरकारले खाद्यान्न तथा तरकारी जस्ता वस्तुहरू पनि डेलिभरी भ्यान मार्फत घर घरमै पुर्याउन निर्देशन दिएको छ। त्यस्तै डेलिभरी भ्यानहरूलाई जिल्ला प्रशासन कार्यालयले पास उपलब्ध गराउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको आशंकामा 700 भन्दा बढीको परीक्षण गर्दा 3 जना बाहेक सबैको नेगेटिभ नतिजा आएको छ। मन्त्रालयले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव यादव प्रसाद कोइरालाले 3 नेपालीमा कोरोना भाइरस पोजिटिभ भएको देखिएकोमा 1 जनालाई पूर्ण रूपमा ठीक भएको र अन्य 2 जनाको उपचार भइरहेको जानकारी दिनुभएको हो। उहाँले विदेशबाट आउनेले क्वारेन्टाइनमा बस्ने र आशंका भएमा आइसोलेसनमा बस्ने र नियमलाई अनिवार्य रूपमा अपनाउनु पर्ने पनि बताउनुभयो। लकडाउनको आज चौथो दिन हो र चौथो दिनमा नेपालका विभिन्न प्रदेश र स्थानीय तहहरूमा विशेष विभिन्न भूभागमा के भइरहेको छ भन्ने बारेमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यति बेला हामी जोडिन पुगिरहेका छौँ रसुवातर्फ। रसुवा प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अर्जुनजी, यहाँलाई यो टेलिभिजनमा स्वागत छ। हजुर, धन्यवाद। रसुवा जिल्लाको स्थिति अहिले जुन लकडाउनको चौथो दिन चलिरहेको छ, कस्तो छ यसको बारेमा जानकारी पाउन? चौथो दिन पनि रसुवा जिल्लाको सन्दर्भमा चाहिँ आम नागरिकहरूले एकदम साथ दिइराख्नु भएको छ। अनि हामीले उहाँलाई चाहिँ घरबाट बाहिर ननिस्कन, त्यसपछि चाहिँ यो निषेधाज्ञालाई सहयोग गर्न अनुरोध गरे बमोजिम सबै नागरिकहरू अहिले घरमै हुनुहुन्छ। बाटोमा चाहिँ त्यस्तो समस्या छैन, आवाजात पनि छैन गाडीको, र अत्यावश्यक सामग्रीहरू जस्तो खाद्यान्न सामग्री, मेडिकलका सामग्रीहरू चाहिँ हामीले आपूर्ति गर्ने व्यवस्था मिलाएका छौँ भने अब स्वास्थ्य संस्थाहरू चाहिँ निजी प्राइभेट क्लिनिकहरू हुन्, उनीहरू चाहिँ 24 घण्टा खुल्ने व्यवस्था मिलाएका छौँ। तपाईहरूले व्यवस्था मिलाउनु भयो, तर भौगोलिक स्थितिको हिसाबले कुरा गर्ने हो भने पनि रसुवामा अलिकति गाह्रो होला पुर्याउनको लागि र आपूर्ति व्यवस्थापन मिलाउनको लागि। कसरी समाधान गर्दै हुनुहुन्छ समस्यालाई? हामीले चाहिँ योभन्दा अगाडि हामीले यो जिल्लाभरिको होइन यो खाद्यान्न मौजात कति छ, कस्तो छ भन्ने विषयमा चाहिँ हामीले स्टकहरू हामी लिइराखेको अवस्था छ होइन। र लगभग हाम्रो 40 वटा मुख्य बजारहरू छ। त्योबाट चाहिँ हामीले स्टक ल्याउँदाखेरि हामीलाई चाहिँ पर्याप्त मात्रामा कुनै पनि सामग्री आयात नभए पनि 4-5 महिना पुग्ने खाद्यान्न मौजात छ। यद्यपि
हामीसँग चाहिँ नुवाकोट जिल्ला नजिकै र काठमाडौँ पनि लगभग 5 घण्टामा पुग्न सकिने अवस्था भएको हुनाले खाद्यान्नको त्यति समस्या हुने सम्भावना रहँदैन जिल्लाको सन्दर्भमा चाहिँ। विशेष त स्वास्थ्य सचेतना अपनाउनकै लागि यति बेला सरकारले लकडाउन गरेको छ र स्वास्थ्यप्रति जनता आम नागरिकहरू कतिको चाहिँ सचेतक भएर बसिरहनु भएको छ? पक्कै पनि स्वास्थ्य यो कोभिड-19 सम्बन्धी रोकथाम नियन्त्रणको लागि जनचेतना पनि आवश्यक छ। यसको लागि हाम्रो स्थानीय पालिकाहरूसँग समन्वय गरेर वडापालिका मार्फत पनि यसको सचेतनाका कुराहरू चाहिँ अगाडि बढाइएको छ भने हामीले त्यस्तै गरेर प्रहरी समुदाय साझेदारी कार्यक्रम मार्फत पनि अगाडि बढाइएको अवस्था छ। त्यस्तै गरेर अब सञ्चार माध्यमबाट पनि सचेतना अगाडि बढाइएको छ भने प्रहरीले विभिन्न ठाउँमा माइकिङहरू गरेर टोलमा गएर त्यसरी पनि यो अवस्था हो, यसरी चाहिँ हामी बस्नुपर्छ भन्ने कुराहरू पनि छ। र पूर्वाधारको सन्दर्भमा हामीले क्वारेन्टाइन आइसोलेसनहरू एकदम तयारी अवस्थामा राखेका छौँ भने विदेशबाट आएका नागरिक पनि हामीले लगभग सबै गाउँपालिकाहरूमा त्यो रेकर्डहरू मेन्टेन गरेका छौँ। अहिलेसम्म क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ? विदेशबाट आउनुभएको नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न? के छ रसुवामा? रसुवामा विदेशबाट नेपाली चाहिँ जो विदेशमा काम गर्ने विदेशबाट आएको हामीसँग अहिलेसम्म डेटा चाहिँ धेरै छैन। हामी 14 दिनको अवधिको डेटाहरू अपडेट गरिराखेका छौँ। जम्मा 11 जना चाहिँ हुनुहुन्छ अमेरिका, बेलायत, त्यसपछि बङ्गलादेश, भारत अनि दुबईबाट आउनुभएका। उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ। हामी निरन्तर कन्ट्याक्ट पनि गरिराखेका छौँ। अरू पनि हामी खोज्ने प्रयास जारी छ। हामी सूचनाहरू प्रवाह गरिराखेका छौँ। हजुर भन्दै हुनुहुन्थ्यो, के भन्दै र यो विदेशीहरू अब रसुवा जिल्लामा लाङटाङ ट्रेल पनि यही जिल्लामा भएको हुँदाखेरि हामीले विदेशीहरू पनि यो जिल्लामा कति छन् भनेर रेकर्ड अपडेट गरिराखेका छौँ। यो आज साँझसम्म चाहिँ यो फाइनल हुन्छ। हामीले यो सबै क्षेत्रहरूमा यो पर्यटक घुम्ने क्षेत्रमा कति हुनुहुन्छ बाहिरबाट आएका, कति चाहिँ अलपत्र पर्नु भएको छ, यसको रेकर्डहरू हामीले चाहिँ लिइराखेका छौँ अहिले। जस्तो रसुवामा पर्यटकीय क्षेत्र, पर्यटकीय ठाउँहरू धेरै छन्, त्यहाँ घुम्न गएका पर्यटकहरूको स्थिति के रहेको छ? यहाँले जोड दिनुभयो, खास के छ त्यहाँ? उहाँहरू लगभग त्यो पर्यटकको त्यो तामाङ हेरिटेज ट्रेल अन्तर्गतको पर्यटक रुट हो। त्यसमा भएका विभिन्न स्थानहरूकोमा हामीले चाहिँ पर्यटकहरू कति छन् भनेर स्पष्ट चाहिँ पहिचान गर्न सक्छौँ होइन। अब अहिलेसम्म हामीलाई उद्धार गरिदिनु पर्यो भनेर हिजो मात्रै पनि हामीसँग एकजना युके र एकजना युएसएको पर्यटक हुनुहुन्थ्यो। 5 जनालाई हामीले यहाँबाट काठमाडौँ चाहिँ पुर्याइदियौँ भने आज दरमनका 2 जनाहरू हामी यहाँ छौँ भनेर तातोपानी माथिल्लो क्षेत्रमा हामी चाहिँ काठमाडौँ जान चाहन्छौँ भनेर हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। सायद उहाँलाई पनि हामी पठाउँछौँ। त्यस्तै गरेर अरू ठाउँ अरू स्थानका जो चाहिँ यहीँ बस्न चाहनुहुन्छ, अब घरभित्रै बस्न चाहनुहुन्छ, यहीँ सुरक्षितता हुनुहुन्छ भन्ने चाहनुहुन्छ भने उहाँलाई त्यही किसिमको चाहिँ बस्ने होटलहरू नजिकको व्यवस्था गरेको छ भने बाहिर काठमाडौँ गएर आफ्नो देशमा फर्किने पर्यटकहरूलाई त्यही किसिमले रेस्क्यु गर्ने व्यवस्था मिलाएका छौँ। चीनबाट सामान ढुवानी गर्नको लागि नाका खुल्यो भन्ने समाचार छ, खासमा के हो कुरा रसुवा क्षेत्रबाट? नाका खुल्यो भन्ने अब नेपाल सरकार निर्णय गरेको विषयवस्तु अब हामीलाई चाहिँ त्यो नाका खुल्यो भन्ने खालको पत्र चाहिँ आएको छ। अब यो नाकालाई अहिले कुन प्रायोरिटी दिने, स्वास्थ्यका सामग्रीहरू, खाद्यान्न सामग्रीहरू यिनी विषय मात्रै खुलाउने हो कि अरू पनि खुलाउने हो र खुलाइसकेपछि स्वास्थ्यको चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, स्वास्थ्य चेक जाँचलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने, क्वारेन्टाइनलाई कसरी चाहिँ त्योसँग जोड्ने, अनि गाडीहरू अब यो रुट भनेको फेरि उत्तरी क्षेत्रको एक मात्रै रुटमा आउँदाखेरि गाडी पर डेमा चाहिँ 150 जति आवागमन गर्ने रुट हो। मान्छेहरू पनि त्यही किसिमको भिडभाड हुन्छ। त्यसलाई कसरी म्यानेज गर्ने, यदि पुरै खुल्ने हो भने, होइन भने स्वास्थ्यको उपकरणहरू र खाद्यान्न सामग्री मात्रै आपूर्ति गर्ने र पर डेमा चाहिँ कति उता चाहिँ ट्रकहरू पठाउने भन्ने विषयमा हामी अझै छलफलमा छौँ। अब सायद अब माथिल्लो निकायसँग पनि समन्वय भइराखेको छ। अब केही समयपछि होला। भनेपछि खुलिसकेको छैन? आजभित्र त खुलेको छैन। ओके, धेरै धेरै धन्यवाद अर्जुनजी यहाँलाई जानकारीको लागि। धन्यवाद हजुर। रसुवा जिल्ला प्रमुख अधिकारी हुनुहुन्थ्यो, रसुवा प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीजी यति बेला जानकारी गराउँदै र रसुवा जिल्लाको बारेमा हामीले जानकारी प्राप्त गरिसकेका छौँ र
हामी देशैभरका विभिन्न क्षेत्रमा के भइरहेको छ जसको बारेमा जानकारी गराइरहेका छौँ। लकडाउनको आज हामी चौथो दिनमा रहेका छौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको त्रासलाई नियन्त्रण गर्नको लागि सतर्कता अपनाउँदै यति बेला नेपालले लकडाउन गरेको छ र चौथो दिन चलिरहेको छ र चौथो दिनसम्म आइपुग्दाखेरि सबैतिरबाट जानकारी लिने क्रममा हामी रहिरहेका छौँ र यो अपडेट मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ। र अब बाँकी समाचारतर्फ हामी जाँदैछौँ। जनस्वास्थ्यका लागि नागरिकले कोरोना संक्रमण फैलन नदिन आपतकालीन रणनीति बनाउन सरकारलाई सुझाव दिएका छन्। डाक्टर महेश मास्के, कर्णकमणि दीक्षित, सुशीला प्याकुरेल लगायत नागरिक अगुवाले बिहिबार उपप्रधानमन्त्री ईश्वर पोखरेललाई भेटी संक्रमण फैलन नदिन तत्काल प्रदेश र स्थानीय निकायसँग समन्वय गरी आपतकालीन रणनीति बनाउन सुझाएका हुन्। स्थानीय र प्रदेश सरकारसँग समन्वय गरी फुल आउटब्रेक भएको वा नभएको बारे दैनिक जानकारी लिनुका साथै क्वारेन्टाइनमा बस्न भनिएका व्यक्तिको संख्या यकिन गर्न पनि उनीहरूले सुझाएका हुन्। कोरोना संक्रमण फैलिएका देशबाट धेरै संख्यामा नेपाल फर्किएका नागरिकलाई सुरुमै क्वारेन्टाइनमा नराख्नु र उनीहरूको ट्रेस पनि नहुनुले जोखिम बढाएको भन्दै उनीहरूले शंकास्पदहरूको तत्काल पहिचान गरी क्वारेन्टाइनमा राख्ने व्यवस्था कडाइका साथ गर्न माग गरेका छन्। बन्दाबन्दीको कारण रोजगारी गुमाएका कमजोर वर्ग, दैनिक ज्यालादारी, नाङ्लो पसल आदि सञ्चालन गर्नेका लागि राहत कार्यक्रम ल्याउन पनि उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। लकडाउनको यति बेला हामी चौथो दिनमा रहिरहेका छौँ र चौथो दिन चलिरहँदाखेरि देशैभर के भइरहेको छ जसको बारेमा हामीले प्रत्यक्ष रूपमा जानकारी लिइरहेका छौँ। सरकारवाला व्यक्तिहरू, त्यसै गरी जनप्रतिनिधिहरू र स्थानीय तहका विभिन्न व्यक्तित्वहरूसँग हामी प्रत्यक्ष फोन लाइभ मार्फत भने पनि यति बेला जोडिएर विभिन्न समयमा यहाँहरूलाई जानकारी गराइ नै रहेका छौँ र यो क्रम यति बेला निरन्तर रहिरहेको छ। र यति बेला हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मोहन बस्नेत, जो पूर्व सञ्चार मन्त्री र पूर्व स्वास्थ्य राज्य मन्त्री भएर उहाँले आफ्नो अनुभव बटुलिसक्नु भएको छ। हामी उहाँसँग कुराकानीको क्रममा यति बेला जोडिँदैछौँ। मोहनजी, उहाँसँग सम्पर्क गर्ने प्रयास हाम्रो निरन्तर रहिरहनेछ। अहिले फोन सम्पर्क विच्छेद भएको छ र हामीसँग यति बेला नेपाली कांग्रेसका नेता मोहन बस्नेत, जो पूर्व सञ्चार मन्त्री र पूर्व स्वास्थ्य राज्य मन्त्री समेत भइसक्नुभएका नेपाली कांग्रेस नेता मोहन बस्नेत यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने क्रममा जोडिने क्रममा रहेका छौँ। हेलो मोहनजी। हजुर, यहाँलाई यो टेलिभिजनमा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? लकडाउनको चौथो दिन चलिरहेको छ, कहाँ केमा व्यस्त हुनुहुन्छ? म अहिले मेरो गृह जिल्ला सिन्धुपाल्चोकमा अस्तिको दिन अब यो हस्पिटलहरूमा चाहिँ आवश्यक सामग्रीहरू अत्यन्तै अब नाजुक अवस्थामा रहेको कुरा बुझेर म चाहिँ केही सामग्रीहरू लिएर यहाँ बारबिसे प्राथमिक स्वास्थ्य केन्द्र सिन्धुपाल्चोकमा आएर अस्तिको दिन केही सामग्रीहरू बाँडे। जस्तै अब यो सेनिटाइजरहरू भए, ग्लोभ्सहरू भयो, क्यापहरू भयो, अलिअलि एप्रोन कपडा सेटहरू भयो, अनि प्यारासिटामलहरू भयो, मास्कहरू भयो, लिएर आएर चाहिँ म त्यहाँ बाँडेँ। अनि त्यसपछि अर्को एउटा उपस्वास्थ्य चौकीमा पनि केही सामानहरू वितरण गरेर म गाउँतिरै सबै भेगका साथीहरूको सम्पर्कमा छु। र आज चाहिँ म बारबिसे बजारमा यो डाउन लकको कारणबाट काम गर्न नपाएका, दिनभरि ज्यामी काम गरेर बिहान बेलुका खाने मजदुरहरूलाई हातमुख जोड्न समस्या हुन थाल्यो भन्ने खबर आयो र नेपाली कांग्रेसको क्षेत्रीय कार्य समितिको सभापति बालकृष्ण बस्नेत र समितिका सदस्यहरू मिलेर चाहिँ त्यहाँ अहिले 40-50 जना जतिलाई खाद्यान्नहरू बाँड्ने कार्यक्रम छ, त्यहाँ जाँदैछु। र भोलि चाहिँ सुनकोशी गाउँपालिका को त्यो गाउँपालिकाले चाहिँ एउटा विज्ञप्ति जारी गरेर जहाँ कांग्रेसले त्यहाँ चुनाव जितेको छ, अनि यो चाहिँ त्यो त्यहाँको जनताको व्यवस्थापनका बारेमा स्वास्थ्य सामग्रीहरू काठमाडौँबाट आज आउँदैछ र यो चाहिँ यो आइसोलेसनको लागि पनि बेडहरू लिएर आएर त्यहाँ वितरण गर्ने र त्यो व्यवस्थापन गर्ने सुनकोशी गाउँपालिकाको सबै वार्डहरूमा त्यो व्यवस्थाका लागि चाहिँ भोलि चाहिँ म उतातिर जाँदैछु।
आज चाहिँ बारिस जाँदैछ। जस्तो तपाईहरुले यसरी सामग्रीहरू बाँडिरहँदाखेरि तपाईहरुले यसरी सामग्रीहरू बाँडिरहँदाखेरि सरकारले एकद्वार प्रणाली अन्तर्गत मात्रै सहयोग गर्न पाउने भन्ने कुरा पनि ल्याएको छ। कसरी तपाईहरुले वितरण गर्दै हुनुहुन्छ सरसामानहरू? अब सरकारको कुरा गर्नुहुन्छ भने एउटा विडम्बना के छ भने लकडाउन भनिएको छ, सबै घरभित्र सुरक्षित बस्नु भनेको छ र अहिले नेपालमा विभिन्न सिमानाबाट, चाहे त्यो स्थल सिमाना होस् चाहे हवाई क्षेत्रबाट होस्, धेरै मान्छेहरू काठमाडौँ भित्रिरहेको अवस्था र केही व्यक्तिहरूलाई क्वारेन्टाइनको यो जुन क्वारेन्टाइनमा राखेर चाहिँ मात्र नहुने औषधि उपचारको अवस्थामा चाहिँ यो कोरोना भाइरसले प्रभावित गरिसकेको अवस्था पनि बाहिर सार्वजनिक भइरहेको छ र सरकारले पनि एउटा विज्ञप्ति मार्फत त्यो कुरालाई जानकारी गराएको छ। र स्वास्थ्य केन्द्रहरूमा जाँदाखेरि यो चाहिँ जिल्ला अस्पतालदेखि लिएर प्राइभेट सेक्टरको हस्पिटलहरूदेखि लिएर त्यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ राम्रो इक्विपमेन्ट, यदि शङ्कास्पद बिरामीहरू देखा परेको अवस्थामा उनीहरूलाई चेक जाँच गर्नका लागि डाक्टरहरूले अथवा मेडिकल पर्सनहरूले प्रयोग गर्ने इक्विपमेन्टहरू पनि केही पनि छैन। मेडिसिन अब यो दुर्गम ठाउँहरूमा छैन र सरकार कहिले आइपुग्छ थाहा छैन। म अहिले जुन ठाउँमा हस्पिटलहरूमा हिँडिरहेको छु र चाहिँ त्यो ठाउँमा चाहिँ डाक्टरहरूको कुरा सुन्दा बिजोको अवस्था छ। त्यस कारणले एकातिर चाहिँ राजनीति गर्ने मान्छेहरू सुतेर बस्ने, सरकार डाउन लकको चाहिँ के भन्छ नाममा चाहिँ बाहिर ननिक्लिने, खालि स्वास्थ्य कर्मी र सेना र प्रहरीलाई मात्रै प्रयोग गरेर यो समस्या कसरी समाधान हुन सक्छ? जस्तो यही विषयमा केही समय अगाडि बाह्रविसेका मेयरसँग पनि कुराकानी भएको थियो, तर उहाँले चाहिँ सम्पूर्ण कुरा एकदमै राम्रोसँग हामीले व्यवस्थापन गरिरहेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। फेरि तपाईँले यहाँ धेरै कुराहरूको अभाव छ भनेर भन्नु भइरहेछ, खासमा भएको चाहिँ के हो? म अहिले बाह्रविसेमै छु। मैले अस्तिको दिन मात्रै प्राथमिक स्वास्थ्य केन्द्र बाह्रविसेमा सामान वितरण गरेर आएको हुँ। त्यहाँ डाक्टर साहबहरू लगायत सबै स्टाफहरूलाई मैले भेटेँ होइन। उहाँहरू चिन्तित भएर बस्नु भएको छ मात्रै होइन, बिरामी शङ्कास्पद बिरामी देखिएको अवस्थामा त्यो बिरामीलाई चेक जाँच गर्न चाहिँ जाने हो कि होइन, जाँदाखेरि आफूलाई पनि आवश्यक उपकरण चाहियो सेफ्टीका लागि, त्यो चिज समेत केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारी मान्छेहरूले के बोल्छन् त्यो कुरा आफ्नो ठाउँमा छ, तर जनतालाई बिजोको अवस्था छ। जनता मात्रै होइन, मैले बारम्बार भने स्वास्थ्य केन्द्रहरूमा मेडिकल पर्सनहरू जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू नै अलपत्र हुनुहुन्छ र कतिपय ठाउँमा त मास्क समेत पनि छैन। तपाईँलाई म उदाहरणको लागि बाह्रविसेकै स्वास्थ्य चौकीमा चाहिँ यो गाउँ पर्छ, त्यो चाहिँ त्यहाँ एउटा मास्क बनेर रहन्छ र हामीले लगेर दिएका छौँ। त्यस कारणले यो नेपाल अधिराज्य भरमा यस्तै हो भन्ने मलाई लाग्छ। र केही सरकारी अस्पतालमा बाहेक आवश्यक उपकरणहरू प्राइभेट हस्पिटलहरूमा समेत पनि छैन। काठमाडौँमा किन्न पाउने अवस्था छैन, किन्न पाउने चिज पनि ल्याइदिएको अवस्था छैन र बाहिरबाट पनि सरकारले झिकाउने कुरामा सक्रियता देखाइरहेको अवस्था हामीले बुझिरहेका छैनौँ। यही स्थितिमा चाहिँ रहिरहने हो भने गम्भीर परिस्थिति भविष्यमा आउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँ आफै पनि पूर्व सञ्चार मन्त्री, पूर्व स्वास्थ्य राज्य मन्त्री दुवै क्षेत्रको अनुभव सङ्घालिसकेको र अहिलेको यो आपतकालीन अवस्थामा सञ्चार र स्वास्थ्यकै कुरालाई चाहिँ एकदमै सतर्क भएर अपनाउनु पर्ने समय पनि रहेको छ। अहिले नेपाल सरकारले जुन कामहरू गरिरहेको छ यसप्रति तपाईँको धारणा चाहिँ के हो त? अब यो अहिले मात्रै देखिएको समस्या होइन, यो महिनौँ दिन भइसक्यो। भन्नुहोस् न, नेपालले चाहिँ अहिले विकास निर्माणका रकमहरू समेत पनि आवश्यक पर्यो भने यो क्षेत्रमा खर्च गर्न पर्ने अवस्था हुन्छ। यहाँ मान्छे नै छैन, देशका नागरिक नै सबै मऱ्यो भने अथवा त्यो नोक्सानी भयो भने अब यो विकास केका लागि भन्ने पनि कुरा हुन्छ। त्यसमाथि पनि खरबौँ खरब रुपियाँ चाहिँ विकासका बजेटहरू फ्रिज भएर बसेको अवस्था छ। मुलुकलाई पैसाको कुनै खाँचो छैन। सहयोग गर्ने चाहे चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन होस्, चाहे अरू विभिन्न सङ्घ संस्थाहरूले पनि नेपाललाई सहयोग गर्ने वचन अथवा प्रतिबद्धता जाहेर गरिरहेको अवस्था हो। नेपाल सरकारले यो रोगबाट बच्नका लागि अथवा चाहिँ रोगीहरूलाई चाहिँ उपचार प्रदान गर्नका लागि आवश्यक सामग्रीहरू
संसारका कुनै पनि मुलुकबाट झिकाएको भए यतिखेर छ्यापछ्याप्ती नेपालमा आइसक्ने अवस्था भइसकेको छ र अहिले पनि त्यो झिकाउनेको नाउँमा चाहिँ सक्रियता केही देखिएको अवस्था छैन। खालि महामहिम राष्ट्रपतिज्यू पनि घरबाट बाहिर ननिक्लिनु भनेर वक्तव्य जारी गर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पनि बाहिर ननिक्लिनु भनेर चाहिँ वक्तव्य जारी गर्नुहुन्छ र मैले अघि पनि भने सेना र प्रहरी र चाहिँ यो स्वास्थ्य कर्मीहरूलाई अनिवार्य रूपमा खटाइएको छ कि उहाँहरू पनि यही देशको नागरिक हो, उहाँहरूलाई पनि यो रोग लाग्न सक्छ। चीनमा एउटा संस्थाको चाहिँ स्वास्थ्य संस्थाको डाइरेक्टर नै त्यहाँ कोरोनाको कारणले मृत्यु भएको छ। संसारका विभिन्न देशहरूमा त्यहाँका चाहिँ मन्त्री स्तरका मान्छेहरू नै कोरोनाबाट प्रभावित भएको अवस्था छ। त्यसो हुँदैमा चाहिँ यो रोग त सबैलाई लाग्न सक्छ। त्यसकारणले नेतृत्व पङ्क्तिमा रहेको सरकार वा राजनीतिक कर्मीहरू जो नेताहरू यो बेला त अरू जनतालाई अप्ठ्यारो पर्दा सक्रियताका साथ काम गर्नुपर्ने अवस्था हो। यो भनिरहँदाखेरि म पनि एउटा राजनीतिक कार्यकर्ता के गरिरहेछस् भनेर चाहिँ कसैले सोध्छन् भने म त भनिरहेको छु, म मेरो घरमा परिवारहरूसँग अरब परब गरेर मैले सक्ने निजी क्षेत्रबाट हामी आफू पैसा कलेक्सन गरेर सामग्री लिएर म जिल्ला पशुको मात्रै छैन र वितरण गरिरहेको छु मात्रै होइन र कुन ठाउँमा के सामानहरू यहाँ अप्ठ्यारो परिरहेको छ त्यो कुरा सम्बन्धित स्वास्थ्य कर्मीहरूसँग सल्लाहमा छु। म अहिले बिहान मात्रै मैले जलबिरी स्वास्थ्य केन्द्रको डाक्टर साहबसँग कुरा गरेँ, ठुलो पाखरका त्यहाँको स्थानीय मान्छेहरूसँग सल्लाह गरेँ, तातोपानी भेगमा सल्लाह गरिरहेको छु र केही सहयोगी साथीहरूलाई तपाईँहरूले बेड किनिदिनु पर्यो, यो औषधिहरू अलिकति किनिदिनु पर्यो र उपकरणहरू किनिदिनु पर्यो र हामी सबै भएर यो समस्या थोरै भए पनि समाधान गर्नतिर हामीले साथ दिउँ भनेर म लागिरहेको छु। र त्यसको साथसाथै मलाई पनि त खतरा त हुन सक्छ नि, तर म चाहिँ यहाँ स्थानीय प्रहरीहरूसँग चाहिँ समन्वय गरेर म अहिले गाउँ घुमिरहेको छु। धेरै धेरै धन्यवाद मोहनजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यसकारण हामी सबै लगाएर खट्नु पर्यो, गर्नु पर्यो र चाहिँ अहिले चाहिँ सरकारले एकद्वार प्रणाली भएर के गर्नु, काहीँ सामग्री नै छैन भने उपचार के गरी हुन सक्छ। त्यसका लागि चाहिँ राजनीतिक व्यक्तित्वहरू सरकारले एकदम सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस नेता मोहनबहादुर बस्नेत र उहाँले यति बेला सरकारले गरिरहेको काम र आफूले गरिरहेको कामको बारेमा जानकारी गराउनु भयो। यसै गरी हामी निरन्तर अपडेटमा रहिरहनेछौँ र अहिलेको लागि यो हो समाचारमा पालो विश्रामको। बाँकी समाचारको साथमा B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. Norvik International Hospital with highly equipped medical technology, along with best patient care, airport clinic with evacuation, highly qualified and experienced doctors. So, if you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. The Thapa family just upgraded to the new Vanet. What does that mean? Surfing हुन्छ अब धेरै फन, इन्टरनेट सँगै टिभी को मजा छ, थरी फिचर्सले कन्टिन्युअस फन। Vanet अब सबै कनेक्टेड, अर्जेन्ट काम अब सुपर फास्ट, अल्ट्रा बुस्टेड ब्यान्डविड्थको म्यासिभ ब्लास्ट, सपोर्ट र सर्भिस पनि एकदम फास्ट। Vanet अब सबै कनेक्टेड, सेफ ब्राउजिङको लागि भाइ सिक्योर, अब वेबमा बच्चाहरू सेफ फर स्योर, असुरक्षित कन्टेन्टको अब डर नभो। Vanet अब सबै कनेक्टेड, Vanet-को भाइ शप, डिस्काउन्ट अन एनिथिङ सस्तो सब, डाइनिङ सपिङ सबैमा खर्च कम। Vanet अब सबै कनेक्टेड, अपग्रेड टु Vanet, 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 Vanet-ले अब सबै कनेक्टेड। अब Vanet-को अपग्रेडसँग अनुभव गर्नुहोस् सुपर फास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक, साथै पाउनुहोस् अल्ट्रा बुस्ट, भाइ सिक्योर, भाइ सप र सर्भिस एस्युरेन्स जस्ता उत्कृष्ट फिचर्स। Vanet अब सबै कनेक्टेड। B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur.
कोरोना भाइरस सतर्कता अपनाउनको लागि यति बेला नेपालमा लकडाउन चलिरहेको छ। चौथो दिनमा एक साताको लागि गरेको लकडाउनको आज चौथो दिनमा देशभरको अवस्था के कस्तो रहेको छ भन्ने बारेमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। अब विश्वभर कोरोना भाइरसले कति संक्रमित भएका छन् र कतिको मृत्यु भयो, कतिलाई निको भयो भन्ने विषयमा हामी जानकारी दिनतर्फ हामी लाग्दैछौँ, जसको लागि हामी यहाँलाई स्क्रिनमा देखाउँदैछौँ यो डाटा। त्यसपछि हामी फेरि यहाँसम्म जोडिँदैछौँ। यति बेला लकडाउनको स्थितिमा हामी रहिरहेका छौँ र विश्वभरको डाटा समेत हामीले यहाँलाई देखाइरहेका छौँ। 24,000 भन्दा बढीको ज्यान कोरोना भाइरसको कारणले गइरहेको छ भने मृत्युको साथमा अफेक्टेड उत्तिकै धेरै भइरहनु भएको छ। र यति बेला अपडेट लिने क्रममा नै हामी रहिरहेका छौँ र यति बेला अब हामी जोडिँदैछौँ चितवनतर्फ। चितवनमा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग हामी कुराकानी गर्दैछौँ। नारायणजी, चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग जोडिने क्रममा हामी रहिरहेका छौँ। देशभरको अवस्था के कस्तो छ भन्ने बारेमा हामीले यहाँलाई जानकारी गराइरहने क्रममा विभिन्न 77 जिल्लाका जनप्रतिनिधिहरू, त्यसै गरी 7 प्रदेशका सरकारवाला व्यक्तित्वहरूसँग, विशेषज्ञहरूसँग हामीले जानकारी लिइरहेका छौँ। यति बेला कोरोना भाइरस सन्तास र कोरोना भाइरस सन्तास चलिरहँदाखेरि नेपालमा भएको लकडाउनको यो चौथो दिनसम्म आइपुग्दाखेरि के कस्ता खालका गतिविधिहरू भए भन्ने बारेमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। र यति बेला हामी चितवनतर्फ जोडिने क्रममा रहिरहेका छौँ र चितवनतर्फ जोडिने क्रममा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेको छ, जुन क्रमलाई हामी यति बेला निरन्तरता दिँदैछौँ। नारायणजी, हजुर। नारायणजी, यहाँलाई यो टेलिभिजनमा स्वागत छ। धन्यवाद। चितवनमा यो लकडाउनको चौथो दिन चलिरहँदाखेरि स्थिति कस्तो रहेको छ, यसको बारेमा सर्वप्रथम यहाँले जानकारी गराइदिनु होला। चितवन यो नेपाल सरकारको निर्णय अनुसार लागू भएको मानिसहरूलाई आवागमनमा नियन्त्रण गर्ने कार्यक्रम सरकारी नीति अनुसारै लागू भएको छ। आम नागरिकहरू घरभित्र बसेर यो रोगको प्रतिरोधका लागि सरकारले अगाडि सारेको नीतिलाई सहयोग गरिरहनु भएको छ। अब जिल्लाको यो वस्तु तथा सेवाहरूको आवागमन हुने नाकाको ठाउँ भएको हुनाले हामीले मालवाहक सवारी साधनहरूलाई सरकारी नीति अनुसार नै सम्बन्धित ठाउँमा जाने प्रयोजनका लागि राजमार्गमा कुद्न दिएका छौँ। मानिसहरूको आगमन रोकिएको छ। आवागमन र चोक बजारहरूमा, पसलमा, सार्वजनिक ठाउँहरूमा मान्छेको जमघटलाई चाहिँ नियन्त्रण गरिएको छ। तरकारी किन्न, चामल किन्न, अत्यावश्यक कामका लागि साँझ बिहान एकछिन अलग अलग तरिकाले बाहिर निस्कने बाहेक आम नागरिकहरूले घरभित्र बसेर हामीलाई सहयोग गरिरहनु भएको। जस्तो चितवन पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण र परिचित ठाउँ हो, त्यहाँ रहनुभएका विदेशी पर्यटकहरू कति हुनुहुन्छ या हुनुहुन्न, अवस्था के रहेको छ? केही पर्यटकहरू यो लकडाउन सुरु हुनुभन्दा अगाडि यहाँ आएको पर्यटकहरू खास गरी यो जिल्लाको सौरा क्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई सम्बन्धित देशको दूतावासले समन्वय गरेर चार्टर फ्लाइटहरू राखेर सम्बन्धित देशमा पुर्याउने प्रयोजनका लागि दूतावासबाट हामीलाई खबर आए अनुसार केही पर्यटकलाई हामीले यहाँबाट डाइरेक्ट एयरपोर्टमा जाने गरी, अन्तर्राष्ट्रिय एयरपोर्टमा सिधै जाने गरी गाडीमा पास दिएर पनि पठाएका छौँ। जसको फ्लाइट कन्फर्म भयो उहाँहरूलाई चाहिँ काठमाडौँ पठाइएको छ। बाँकीहरू यही होटलभित्रै सुरक्षित अवस्थामा हुनुहुन्छ। उहाँहरू होटलभित्र बस्दाखेरि उहाँहरूले केही त्यस्तो समस्या भोग्नु परेको छ कि छैन? जस्तो अब उहाँहरूलाई सहुलियत दर केही दिएको छ कि छैन, के छ त? त्यस्तो समस्या म कहाँ केही आएको छैन। यहाँ होटल व्यवसायीहरूले त्यसलाई सहज रूपमा म्यानेज गरिरहनु भएको छ। समस्या गुनासो आयो भने प्रमुख जिल्ला अधिकारीले हेर्ने हो। म कहाँ त्यस्तो समस्या भएको जानकारी केही आएको छैन। म कहाँ आएको भनेको काठमाडौँ जानलाई भेहिकल पासको कुरा आएको थियो। मैले त्यसलाई सहजीकरण गरिदिएको छु। उहाँहरू जान पाउनु भएको छ। जसको फ्लाइट कन्फर्म भयो उहाँहरू गइसक्नु भएको छ। जसको हुने क्रममा छ उहाँहरू सिधै एयरपोर्टमा जाने गरी त्यसको तयारीमा हुनुहुन्छ। ओके, आम चितवनवासीको मनोवैज्ञानिक स्थिति अहिले कस्तो रहेको छ? जबकि त्यहाँनिर केही दिन अगाडि एकजना युवकको सन्तोष यादवको मृत्यु पनि भयो होइन, र उहाँलाई कोरोना भाइरसको सङ्क्रमण नभए पनि भयो भनेर एक खालको चाहिँ सन्तास फैलिएको थियो। त्यो हिसाबले गर्दाखेरि कस्तो छ त्यहाँको मनस्थिति चाहिँ? नकारात्मक हल्ला फैलाउने र अनि चाहिँ यो सामाजिक सञ्जालमा लाइक र सेयर बढाउने केही तत्त्वहरू हामी कहाँ पनि छन्। जस्तो केही समय अगाडि यो भरतपुर हस्पिटलमै पनि परीक्षणका लागि पठाएको नेगेटिभ आयो भनेर चाहिँ अस्पतालले निकालेको विज्ञप्तिलाई एडिट गरेर पोजिटिभ आयो भनेर अफवाह फैलाइएको थियो। ती मान्छेहरूलाई
कारबाहीका लागि पनि हामीले लेखेर पठाएका छौँ। यो बिचमा पनि व्यक्तिको मृत्यु हुँदाखेरि त्यो केसमा चाहिँ केही मान्छेहरू आम मान्छेहरू अलिकति सशङ्कित भएको कन्डिसनमा यो साँच्चै कोरोना हो कि भन्ने हिसाबले सबैजना चिन्तित हुनुहुन्थ्यो। पछि चाहिँ परीक्षणबाट नेगेटिभ आएपछि त्यसको पनि समस्या समाधान भएको छ। तर पनि अहिले हामीले खास गरी विदेशबाट भारत लगायतको विदेशबाट आएका व्यक्तिहरू जिल्लामा कहाँ कुन कुन ठाउँमा बस्नु भएको छ उहाँहरूलाई ट्रेसिङ गर्ने मतलब उहाँहरूलाई सम्बन्धित ठाउँमा लोकेट गरेर घरभित्रै बस्नको लागि आग्रह गर्ने र घरमा त्यो होम क्वारेन्टाइन मेन्टेन गरेर बस्न नसक्ने मान्छेहरूलाई त्यो सार्वजनिक क्वारेन्टाइनहरूमा राख्ने हिसाबले पनि तयारी गरिरहेका छौँ। र यो त्यस्ता बाहिरबाट आएका मान्छेहरू मार्फत सङ्क्रमण नफैलियोस् भन्नको लागि जिल्लाका सिमानादेखि नै त्यसलाई नियमन गर्ने अनुगमन गर्ने चेक जाँच गर्ने कामलाई पनि त्यतिकै अगाडि बढाइएको छ। जिल्लाबाट विदेशबाट आएका मान्छेहरूलाई अलग्गै राख्नलाई क्वारेन्टाइनमा राख्नलाई पनि त्यतिकै ध्यान दिएका छौँ। कसैलाई त्यो योसँग कोरोनासँग मिल्दोजुल्दो लक्षण फेला पर्यो भने उहाँहरूलाई हस्पिटलमा ल्याएर उपचार गर्ने र चाहिँ त्यसको छिटो छरिटो तरिकाले चाहिँ त्यसको स्वाब टेस्टका लागि काठमाडौँ पठाएर हो होइन यकिन गर्ने लगायतको काममा हामीले चौतर्फी रूपमा ध्यान दिएका छौँ। अब लकडाउनको आज चौथो दिन चलिरहेको छ। आम नागरिकहरूलाई अति आवश्यक पर्ने खाद्यान्न त्यसै गरी चाहिँ औषधि उपचारको व्यवस्थामा चाहिँ कतिको चाहिँ सचेतना यहाँहरूले फैलाइरहनु भएको छ? अब कति दिनसम्मको लागि पुग्ने या कहाँबाट कसरी आपूर्ति गर्ने भन्ने कुरा होला नि? अहिले त यो चौथो दिन मात्रै भएको हुनाले त्यति धेरै यो विषयमा चिन्ता गर्नुपर्ने कुरा भएको छैन। हामीले त्यो खाद्यान्न तरकारी औषधि लगायतका कार्यहरूमा रोकटोक पनि नलागेको हुनाले यसमा त्यति धेरै समस्या परेको छैन। टोल टोलमा लगेर त्यस्तो सामग्रीहरू वितरण गर्छौँ भन्ने भेहिकलहरूलाई पनि हामीले त्यस्तो खालको अवसर दिएका छौँ। त्यसले गर्दा अहिलेसम्म सामग्री छ। भोलि त्यस्तो विशेष पर्यो भने हामीले सम्बन्धित जनप्रतिनिधि खास गरी वडा अध्यक्षज्यूहरू मार्फत त्यसको व्यवस्थापन गर्ने गरी सञ्चार सम्पर्क गरिरहेछौँ। आम नागरिकहरू आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुपर्छ। उहाँहरूलाई सञ्चित गर्ने हिसाबले कसैले होडबाजी गर्छ माग्छ भने त्यस्तोमा हाम्रो ध्यान छैन। तर मान्छेलाई भोकै पर्न चाहिँ हामी दिँदैनौँ। धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि। धन्यवाद। नारायण प्रसाद भट्टराईजी हुनुहुन्थ्यो चितवन प्रमुख जिल्ला अधिकारी। उहाँले चितवनको यथास्थितिको बारेमा यति बेला जानकारी दिँदै हुनुहुन्थ्यो नेपालमा गरिएको चौथो दिनको लकडाउनको अवस्थाबारे। र यति बेला हामी विश्वव्यापी रूपमा कोरोना भाइरसको त्रासको बारेमा के भइरहेको छ भनेर जानकारी गराइरहेका छौँ। र यसै बीचमा अब विश्वव्यापी रूपमा यति बेलासम्मको तथ्याङ्क के रहेको छ हामी यहाँहरूलाई स्क्रिनमा देखाउँदैछौँ। चौबीस 118 जनाको अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण निधन भएको छ। त्यसै गरी 1,27,282 जना निको हुनुभएको छ संक्रमणबाट। त्यसै गरी 5,36,361 जनामा विश्वभर चाहिँ संक्रमित भएको तथ्याङ्क अहिलेसम्मको स्थितिमा आएको छ भने 24,118 जनाको ज्यान गइसकेको छ र 1,27,282 जनाको चाहिँ यति बेला रिकभर भइसकेको छ यो कोरोना भाइरसको संक्रमणबाट जो हुनुहुन्थ्यो। संक्रमित हुनेको संख्याको कुरा गर्ने भने सबैभन्दा पहिलो देश परेको छ अमेरिका। त्यसै गरी जहाँबाट फैलिएको थियो कोरोना भाइरस चीनको हुबै प्रान्तको वुहान सहरबाट। नेपालमा लकडाउन भएको चौथो दिनमा हामीले यहाँलाई विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमणबाट के कस्तो खालको तथ्याङ्क आइरहेको छ भन्ने बारेमा जानकारी गराइरहेका छौँ। कोभिड-19 को नाम दिएको कोरोना भाइरसको त्रासले यति बेला विश्वव्यापी रूपमा आम नागरिकहरूलाई त्रसित बनाइरहेको अवस्था रहेको छ र अहिले लकडाउनको स्थितिमा नेपाल रहेको छ। एक साताको लागि लकडाउन गरिएको नेपालमा चौथो दिन चलिरहेको छ भने हरेक देशले आफ्नो नागरिकलाई स्वस्थ राख्नको लागि र सतर्कता अपनाउनको लागि निर्देशन
दिइरहेको छ भने WHO ले पनि यति बेला उच्च जोखिममा नेपाल रहेको छ भनेर पटक पटक सतर्कता अपनाउनको लागि अनुरोध गरिरहेको छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घले समेत अब यो कोरोना भाइरसलाई हामीले हेलचक्राइको रूपमा लिनु हुँदैन, एकदमै सचेतना अपनाउनुपर्छ भनेर सबैतिर चाहिँ सन्देश प्रवाह गरिरहेको छ र हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ। विशेष गरी कोरोना भाइरसको त्रासबाट सतर्कता अपनाउनको लागि गरिएको यो जुन व्यवस्थापन रहेको छ यसलाई सबैले मनन गरौँ, पालना गरौँ भनेर चाहिँ सबैतिर एक खालको जुन सन्देश प्रवाह गरिरहेको छ यो सबैको चाहिँ एउटा नैतिक जिम्मेवारीको कुरा पनि हुन आउँछ। र अहिलेसम्म इटलीको केसको कुरा गर्ने हो भनेदेखि 57,786 सङ्क्रमित रहेका छन् भने डेथको कुरा गर्ने हो भने 4,365 जनाको इटलीमा डेथ भइसकेको छ। त्यसै गरी 7,015 जना रिकभर भएर घर फर्किनु भएको छ। र कोरोना भाइरस लागिसकेपछि उपचार हुनको लागि अलिकति गाह्रो तर निको नै नहुने भन्ने होइन, जसको लागि हामी आफैले सतर्कता पनि अपनाउनुपर्छ। र नेपालमा 3 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि नेपालले पनि उच्च सतर्कता अपनाउनको लागि यो यति बेला व्यवस्थापन थालिरहेको अवस्था रहेको छ र यसैको बारेमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला यो अपडेटमा हामी रहेका छौँ र यो अपडेटमा कोरोना भाइरसको लागि सतर्कता अपनाउनलाई नेपालले गरेको जुन एउटा व्यवस्था लकडाउन नेपालले मात्रै होइन विभिन्न कन्ट्रीहरूले लकडाउन गरेर यति बेला आफ्नो सतर्कता अर्थात् यो भाइरसको सन्तासबाट बस्नको लागि आफैले सतर्कता अपनाउनुपर्छ भनेर व्यवस्थापन गरिरहेको छ। र अहिलेसम्मको डाटा हेर्ने हो भनेदेखि 5,36,479 जना चाहिँ विश्वभर सङ्क्रमित रहेका छन् कोरोना भाइरसका कारण। चीनको हुबै प्रान्तको वुहान सहरबाट फैलिएको यो कोभिड-19 नाम दिएको कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या यति बेला विश्वका 197 भन्दा बढी देशहरूमा फैलिसकेको छ। र अहिले टोटल डेथको कुरा गर्ने हो भने अहिलेसम्म कोरोना भाइरसको कारणले 24,118 जनाको मृत्यु भइसकेको छ भने 1,27,275 जना निको भएर घर फर्किएका छन्। र अहिलेको कुरा गर्ने हो भनेदेखि यो म कन्ट्री वाइज यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाइनामा डेथको सङ्ख्या हेर्ने हो भने 3,292 रहेका छन्। अहिलेसम्म मृत्यु हुने कोरोना भाइरस सङ्क्रमणको कारण मृत्यु हुनेको सङ्ख्या 3,292 पुगेको छ भने 81,342 जनामा सङ्क्रमण देखिएको छ, जसमध्ये 74,593 जना रिकभर भएर घर फर्किसकेका छन्। त्यसै गरी इटली अहिले सबैभन्दा बढी जोखिममा रहेको छ, जहाँ 8,215 जबकि भाइरसको सुरुवात भएको चाइनामा 3,292 को मृत्यु भएको छ भने इटलीमा 8,215 जनाको मृत्यु भएको छ, जहाँ
नपत्याउँदो तरिकाले दिनमै 700-800 को हाराहारीमा मृत्यु भएको थियो र इटलीमा 80,589 जना संक्रमित रहेका छन्, जसमध्ये 10,361 जनालाई निको भएको छ यो कोरोना भाइरसको संक्रमण भएर पनि। भने स्पेनको कुरा गर्ने हो भने 57,786 को संख्यामा संक्रमित भएका छन्। त्यसैगरी मृत्यु हुनेको कुरा गर्ने हो भने 1,369 जनाको मृत्यु भएको छ स्पेनमा। त्यसैगरी 7,015 जना निको भएर घर फर्किएका छन् कोरोना भाइरसको संक्रमित भएर स्पेनको यो डाटाको कुरा गर्ने हो भने। त्यसैगरी जर्मनको कुरा गर्ने हो भने 1,696 जनाको मृत्यु भएको छ कोरोना भाइरस संक्रमणको कारण जर्मनीमा। त्यसैगरी 4,948 जना निको भएर घर फर्किएका छन् भने 47,611 मा जर्मनीमा यो कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यसैगरी युकेको कुरा गर्ने हो भने 578 जनाको निधन भएको छ। त्यसैगरी 11,813 जनामा संक्रमण देखिएको छ कोरोना भाइरसको भने रिकभर भएर 135 जना घर फर्किएका छन् कोरोना भाइरसको सन्तासको जुन एउटा प्रभाव विश्वव्यापी रूपमा परिरहेको छ यो हिसाबले कुरा गर्नुपर्दाखेरि। यसैगरी अस्ट्रेलियामा 3,166 जनामा संक्रमण देखिएको छ भने 13 जनाको निधन भएको छ र 79 जना चाहिँ निको भएर घर फर्किएका छन् अस्ट्रेलियामा रहेका नागरिकहरूको कुरा गर्ने हो भने पनि। यसै बीचमा ब्राजिलकै कुरा गर्ने हो भने 2,985 जनामा संक्रमण देखिएको छ कोरोना भाइरसको भने 10 जनाको निधन भएको छ। त्यसैगरी 6 जना मात्रै रिकभर भएर घर फर्किएका छन् ब्राजिलमा। त्यसैगरी मलेसियाको कुरा गर्ने हो भने 2,031 जनामा यो कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये 24 जनाको निधन भएको छ भने 215 जना रिकभर भएर घर फर्किएका छन्। यसैगरी डाटाकै कुरा गर्नुपर्दाखेरि डेनमार्कतिर को हामीले कोरोना भाइरस संक्रमितको कुरा गर्ने हो भने 1,887 को संख्यामा कोरोना भाइरसबाट संक्रमित रहेका छन् डेनमार्कमा भने 41 जनाको निधन भएको छ। त्यसैगरी 1 जना मात्रै रिकभर भएर घर फर्किएका छन् डेनमार्कमा चाहिँ। र हामीले निरन्तर यहाँहरूलाई डाटा देखाइ पनि रहेका छौँ, स्क्रिनमा पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यसैगरी हामीले अपडेट पनि गराइरहेका छौँ। त्यसैगरी जापानको कुरा गर्ने हो भने 1,403 जना संक्रमित रहेका छन् जापानमा। अहिलेसम्मको स्थितिको कुरा गर्ने हो भने 34 जनाको निधन भएको छ, 3 जना रिकभर भएर फर्किरहेका छन्। र यो डाटा हामीले यहाँहरूलाई कन्टिन्यू देखाइरहेका छौँ। विश्वभरको कुरा गर्ने हो भने यति बेला 5,36,449 जनामा चाहिँ संक्रमण देखिएको छ कोरोना भाइरसको। त्यसैगरी डेनमार्ककै कुरा गर्ने हो भने मैले यहाँलाई जानकारी गराइसकेँ। 1,887 जना संक्रमित हुनुहुन्छ, जसमध्ये 41 जनाको निधन भएको छ भने 1 जनाको रिकभर भएको छ। अब पाकिस्तानको कुरा गर्ने हो भने 1,235 जनामा संक्रमण देखिएको छ। त्यसैगरी 9 जनाको निधन भएको छ पाकिस्तानमा, 7 जनाको रिकभर भएर घर फर्किसक्नु भएको छ। यो कोरोना भाइरस सन्तासको कुरा गर्ने हो भनेदेखि र कोरोना भाइरसले यति बेला विश्वव्यापी रूपमा एकदमै प्रभावित पारिरहेको बेलामा युरोपियन कन्ट्रीहरूलाई सबैभन्दा बढी प्रभावित पारेको देखिन्छ र एसियन कन्ट्रीहरूमा अलिक कम छ, तर एकदमै हामीले सचेतना भने अपनाउनुपर्छ। र अर्जेन्टिनाको कुरा गर्ने हो भने अहिलेसम्म 589 जनामा संक्रमण देखिएको छ। त्यसैगरी 12 जनाको निधन भएको छ भने 72 जनाको रिकभर भएको छ। र हामी यति बेला निरन्तर अपडेटमा रहिरहेका छौँ। यहाँहरूले स्क्रिन मार्फत पनि हेर्न सक्नुहुन्छ। लकडाउनको चौथो दिनमा विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमणले कतिजनाको निधन भएको छ, कतिजनाको संक्रमण भएर पनि निको भएर घर फर्किनु भएको छ भनेर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यहाँहरूले निरन्तर यो अपडेट मार्फत जानकारी लिन सक्नुहुन्छ। यहाँहरूलाई फेरि जानकारी गराउँ। अहिलेसम्म कोरोना भाइरसको सुरुवात भएको स्थानको कुरा गर्ने हो भनेदेखि चीनको हुवाई प्रान्तको वुहान सहरबाट सुरुवात भएको हो र अहिलेसम्म चाइनाको केसको कुरा गर्ने हो भने 81,342 जना संक्रमित रहेका छन्, जसमध्ये 3,292 जनाको निधन भएको छ भने 74,593 जना रिकभर भएर घर फर्किएका छन्। र इटलीको कुरा गर्ने हो भने
इटलीमा 80,589 जना सङ्क्रमित रहेका छन् र 80,589 जना सङ्क्रमित रहेकोमा 8,215 जनाको निधन भएको छ। रिकभर भएर 10,361 जना घर फर्किनु भएको छ। यसै गरी स्पेनको कुरा गर्ने हो भने 57,786 सङ्क्रमित रहेका छन् र 1,369 जनाको निधन भएको छ। 7,015 जनाको रिकभर भएर घर फर्किरहेका छन्। यसै गरी जर्मनीको कुरा गर्ने हो भने 47,611 जना सङ्क्रमित रहेका छन्। 1,690 जनाको निधन भएको छ भने 4,948 जनाको रिकभर भएर घर फर्किएका छन्। त्यसै गरी युकेको कुरा गर्ने हो भने 11,813 जना सङ्क्रमित रहेको अहिलेसम्मको डाटा आएको छ र निधन 578 जनाको भएको छ युकेमा, जहाँ नेपाली पनि रहेका छन्। 2 जना नेपाली, युकेमा रहेका 2 जना नेपालीले आफ्नो ज्यान गुमाएका छन् कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दाखेरि। रिकभर 135 जनामा भएको छ। यसै गरी डेनमार्कको कुरा गर्ने हो भने 1,887 जना सङ्क्रमित रहेका छन् भने 41 जनाको डेथ भएको छ भने 1 जना रिकभर भएर घर फर्किएका छन्। यसै गरी पाकिस्तानको कुरा गर्ने हो भने 1,235 जना सङ्क्रमित भएका छन् भने 9 जनाको निधन भएको छ। त्यसै गरी 7 जनाको यति बेला चाहिँ रिकभर भएर घर फर्किरहेको अवस्था रहेको छ। हामी यो समाचारमा निरन्तर अपडेट गराइरहनेछौँ। कोरोना भाइरसको सन्तास विश्वव्यापी रूपमा फैलिरहँदाखेरि कहाँ कहाँ कस्तो खालको असर परिरहेको छ र कसरी सचेतना अपनाउने भन्ने बारेमा अहिलेको लागि भने अब हामी अहिलेसम्मका हेडलाइन्सतर्फ जाँदैछौँ। मेडिकल सामग्री लिन वाइड बडी विमान भोलि चीनको गन्जाउ जाँदै, भेन्टिलेटर लगायत स्वास्थ्य सामग्री ल्याउने। प्रधानमन्त्री ओली अस्वस्थ भएपछि मनमोहन कार्डियो सेन्टरमा भर्ना, मुटुको चालमा गडबडी भएपछि समस्या। काठमाडौँमा लकडाउन उल्लङ्घन गर्ने 105 सवारी साधन प्रहरी नियन्त्रणमा, सवारी सञ्चालनमा ट्राफिक प्रहरीद्वारा कडाई। अमेरिका बन्यो कोरोना महामारीको नयाँ केन्द्र, चीन र इटलीमा भन्दा बढी सङ्क्रमित, हालसम्म 83,000, बढीमा कोरोनाको लक्षण। र कोरोना विरुद्ध लड्न क्रिकेटर सन्दीप लामिछानेद्वारा आर्थिक सहयोगको घोषणा, सक्दो सहयोग गर्न सबैमा अपिल। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा BNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।